नमस्कार म गायत्री कुवर राष्ट्रताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट साउने सङ्क्रान्तिका अवसरमा विभिन्न नदी दोभान र त्रिभेडीमा स्नान गर्नेको भिड साउनको पहिलो सोमबार मन्दिरहरूमा शिवको पूजा साँझ लुतो फाल्ने परम्परा पशुमा फैलिएको लम्पी स्किन रोग विरुद्ध कास्की जिल्लामा खोप कार्यक्रम सञ्चालन हालसम्म बाह्र हजार आठ सय पचास गाई भैँसीमा खोप लगाइएको पशु सेवा केन्द्रको तथ्याङ्क बाँझो जग्गाको सदुपयोगसँगै उत्पादनमा वृद्धि भएपछि बागलुङका किसान चक्लाबन्दीतर्फ आकर्षित तीन वर्षमा आठ सय रोपनी जग्गाको चक्लाबन्दी स्वास्थ्य कार्यालय पर्वतले गरेको सर्वेक्षण अनुसार चालिस प्रतिशत पानी पिउन अयोग्य पानीका मुहानमा झाडा पखला लाग्ने इकोली जीवाणुको संक्रमण र पोखरामा आयोजित प्रथम अमेच्योर फुटबल रनिङ फिल्ड प्रतियोगिताको उपाधि स्टार कफीलाई नकुल तामाङ उत्कृष्ट खेलाडी घोषित अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ साउने सङ्क्रान्तिको प्रसङ्गबाट साउने सङ्क्रान्ति पर्व मुलुकभर परम्परागत रूपमा मनाइँदैछ साउने सङ्क्रान्तिदेखि सूर्य कर्कट रेखामा सर्ने भएकाले यस दिनलाई कर्कट सङ्क्रान्ति पनि भनिन्छ कर्कट सङ्क्रान्तिबाट सूर्य दक्षिणाय भई पृथ्वीको उत्तरी गोलार्धमा ह्युदयाम सुरु हुन्छ भन्ने लोक मान्यता छ साउने सङ्क्रान्ति पर्व मुलुकभर परम्परागत रूपमा मनाइँदैछ साउने सङ्क्रान्तिदेखि सूर्य कर्कट रेखामा सर्ने भएकाले यस दिनलाई कर्कट सङ्क्रान्ति पनि भनिन्छ कर्कट सङ्क्रान्तिबाट सूर्य दक्षिणायन भई पृथ्वीको उत्तरी गोलार्धमा हिउँदे याम सुरु हुन्छ भन्ने लोक मान्यता छ अयन परिवर्तन हुने साउने सङ्क्रान्तिका दिन घर घरमा कागती निउवा अम्बा अनार नास्पाती साउने आरु लगायतका वर्षे फलफुल चढाएर कण्डारक राक्षसको पूजा गर्नाले चर्मरोग नलाग्ने विश्वास छ लुतो फालेर रोग व्याधि र काँडे लहराको दोष निवारण गर्न अगुल्टो फाल्ने र पोलेका मकै अमिलो जातका फलफुल घर परिवार र आसपासका छिमेकीसँग बाँडेर खाने गरिन्छ यसै दिन साँझ कण्डारकको पूजा गरी लुतो फाल्ने चलन छ लुतो फाल्दा कुकुर डाइनो काग भलायो कुरिलो पानी सरो पुेनी गलेनी लुते लहरो लगायतका वर्षे वनस्पतिको धुप हालेर विषालु काँडाबाट सर्ने व्याधि लुतो पिलो खटिरो पछाइ लुतो लैजा पिलो लैजा भन्दै चारै दिशामा अगुल्ठो फाली शङ्ख बजाई सुपो नाङ्लो ठटाएर घर परिवार र समाजलाई सुरक्षित राख्ने लौकिक परम्परा छ यसरी पूजा गरिएको सिउँडी तथा कुकुर डाइनाको लहरो घरको पाली वा छतमा रक्षार्थ राख्ने चलन छ रुकुम रोल्पाका मगर समुदायमा साँझ राँको बालेर रा सामूहिक रूपमा चोकमा गई लुतो फाल्ने चलनलाई राके फाल्ने भनिन्छ लुतो फालेपछि भोलिपल्ट राँके लाग्छ बाली नालीमा डोडुवा लाग्छ भनेर खेतबारीमा काम नगर्ने र हलो बार्ने चलन छ असारभरि रोपाइँ गरी झरी र हिलोमा पसेर खेती लगाउने भारी काम गरी थाकेका किसानहरू साउने सङ्क्रान्तिका दिन हिलो मैलो पखाली आफन्त जनलाई समेत निम्ता गरी भोज खाने गर्दछन् यसलाई खेती लगाउने काम सकिएको खुसियालीमा खाने भोज अर्थात् मैजारो भन्ने गरिन्छ साउने सङ्क्रान्तिकै दिन थारू समुदायमा गुरिया पर्व मनाइन्छ भने सुदूरपश्चिमको बैतडीमा गुजर बनारसी मेला लाग्दछ नेपाली अर्थ जगतमा साउन एक गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुने गर्दछ संसारकै सबैभन्दा उचाइमा रहेको ताल मराङ तिलिचो तालमा पर्यटकहरू ताल वरपर र बाटोमा फोहोर गरेर फर्कने गरेका छन् पर्यटकले लैजाने पानी विभिन्न पेय पदार्थका बोतल चाउचाउ बिस्कुट मिठाईका खोल जथाभावी फाल्ने गरेका छन् प्रयोग गरिसकेपछि जथाभावी फालेका प्लास्टिक जन्य वस्तुले वातावरण प्रदूषण बनाउनका साथै प्राकृतिक सौन्दर्यलाई बिथोलेको होटल व्यवसायी बताउँछन् व्यवसायका अनुसार विदेशी पर्यटकले फोहोरलाई आफैसँग ल्याएर होटलमा छाड्ने गर्छन् आन्तरिक पर्यटकले भने फोहोरलाई जथाभावी फाल्ने गरेका छन् एक क्यापको आयोजनामा कर्मचारी स्थानीय जनप्रतिनिधि सशस्त्र प्रहरी पर्वतीय उद्धार तालिम शिक्षालय हुम्डेका प्रहरी स्वास्थ्य चौकीका कर्मचारी होटल व्यवसायी लगायतले सरसफाई गर्नु भएको हो सरसफाईका क्रममा एक सय पचास किलो फोहोर सङ्कलन गरिएको र फोहोर फाल्ने खाल्डोमा व्यवस्थापन गरिएको एक क्याप इलाका संरक्षण कार्यालय मनाङका प्रमुख लेखनाथ गौतमले बताउनु भएको छ एक प्रमुख गौतमका अनुसार तिलिचोताल नजिकै उभिएर हेर्ने ठाउँसम्म फोहोर फाल्ने गरिएको छ पशुमा महामारीका रूपमा फैलिएको लम्पी स्किन रोग विरुद्ध कास्की जिल्लामा धम्माधम धं, खोप कार्यक्रम सञ्चालन भएको छ महामारी फैलिँदासम्म खोप खरिदका लागि बजेट अभावले काम सुरु नभएकोमा असार अन्तिम सातादेखि पशुमा खोप लगाउन सुरु गरिएको हो पोखरा महानगरपालिका र चार गाउँपालिका रहेको कास्कीमा सबै पालिकामा गरी हालसम्म बाह्र गाई भैँसी र गोरुलाई लम्पी स्किनको खोप लगाइएको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कास्कीले के जनाएको छ केन्द्रका प्रमुख वरिष्ठ पशु विकास अधिकृत शम्भुराज पाण्डेले सुरुवातमा बजेट अभावमा खोप खरिद गर्न नसकिएको बताउनु भयो महामारी फैलिँदै जाँदा कतिपय व्यावसायिक फार्महरूले आफैले खोप किनेर समेत पशुमा लगाएका थिए प्रदेश सरकारले लम्पी स्किन विरुद्धको खोपका लागि दस लाख बजेट जिल्लास्थित भेटनेरी अस्पतालमा पठाएको थियो जिल्लामा हालसम्म तेह्र हजार तिन सय सात गाई गोरु र तिन सय एकतिस भैँसी संक्रमित स्किनबाट सङ्क्रमित भएकोमा चार सय उन्तिस गाई गोरुको मृत्यु भएको छ भैँसी भने सङ्क्रमणबाट मरेका छैनन् पोखरा महानगरपालिकामा सबैभन्दा बढी पशु सङ्क्रमित छन् पोखरामा दस बयालिस गाई गोरु र दुई सय एकर भैँसी सङ्क्रमित भएको केन्द्रका पशु विकास अधिकृत सहदेव पौडेलले जानकारी दिनुभएको छ बाजो जग्गाको सदुपयोगसँगै उत्पादनमा वृद्धि भएपछि बागलुङका किसान चक्लाबन्दीतर्फ आकर्षित भएका छन् बसाई सराईका कारण बाजो जग्गा बढ्दै गएको एकल खेतीभन्दा सामूहिक खेतीले उत्पादन बढाउने र एकीकृत उत्पादनले बजारीकरणमा समेत सहयोग पुर्याउने भएपछि जिल्लाका किसान चक्लाबन्दीतर्फ आकर्षित भएका हुन् बाँझो जग्गालाई एउटै प्लट बनाउने जग्गाको खण्डीकरण मिलाउने र एकल बाली लगाउँदा उत्पादनमा वृद्धि हुने भएपछि जिल्लाका किसानले फार्म समूह र सहकारी मार्फत चक्लाबन्दी गर्न थालेका हुन् प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अगुवाईमा बागलुङ जिल्लामा पछिल्लो तीन वर्ष यता बाह्र स्थानको कृषि फार्म समूह तथा सहकारी फार्म मार्फत आठ सय रुपियाँ जग्गा चक्लाबन्दी भइसकेको मात्रै छैन चक्लाबन्दीमा गरिएको किवी तथा कागतीले उत्पादन दिन थालेका छन् आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यालय बाग्लुङ अन्तर्गत पचास लाख लगानी तथा स्थानीय फार्म कृषि समूह तथा सहकारीमार्फत चार सय पचपन्न रूपनी जग्गामा कागती खेती ओखर खेती किवी खेती तरकारी खेती र स्याउ खेती थालिएको आयोजनाका प्रमुख वरिष्ठ कृषि अधिकृत सुजित पौडेलले बताउनु भएको छ चक्लाबन्दी जग्गामा सजिलै यन्त्र उपकरण लैजान सकिने पानीको निकासा हुने पहिरो नजाने तथा उत्पादनमा समेत वृद्धि हुने र उत्पादन लागत घट्ने भएकाले जग्गा चक्लाबन्दीमा किसानको आकर्षण बढेको जिल्ला कृषि सहकारी सङ्घका अध्यक्ष नरबहादुर थापाले बताउनु भएको हो रोपाइ हुने मुख्य महिना गत असारसम्ममा गण्डकी प्रदेशमा सडसट्ठी प्रतिशत क्षेत्रफलमा रोपाई भएको छ प्रदेशको कृषि विकास निर्देशनालयले तयार पारेको असार उन्तिससम्मको तथ्याङ्क अनुसार पैँसठी हजार दुई सय सडसठी हेक्टरमा रोपाइ भएको हो असार एकसम्ममा तीन प्रतिशत असार पन्ध्र भित्रमा अठार प्रतिशत क्षेत्रफलमा रोपाइ भएकोमा असार अन्तिमसम्ममा सडसठी प्रतिशत क्षेत्रफलमा रोपाइ भएको हो हालसम्म सबैभन्दा बढी नवलपुरमा पचासी प्रतिशत र सबैभन्दा कम म्याग्दीमा चालिस प्रतिशत क्षेत्रफलमा रोपाइ भएको निर्देशनालयका कृषि प्रसार अधिकृत दिपा तिमिल सिन्हाले जानकारी दिनुभयो उहाँका अनुसार कास्कीमा असी स्याङ्जामा पचास पर्वतमा पैँसठी बागलुङमा पैँसठी तनहुमा अडसठी गोर्खामा पचास र लम्जुङमा पैँसठी प्रतिशत क्षेत्रफलमा रोपाइ भएको छ हिमाल पारीको जिल्ला मुस्ताङ र मनाङ बाहेक प्रदेशका नौ जिल्लामा धान खेती हुँदै आएको छ प्रदेशको कुल चार लाख उना अस्सी हजार छ सय सत्र खेतीयोग्य जमिन मध्ये यो वर्ष सन्तानब्बे हजार आठ सय एक्कानब्बे हेक्टरमा वर्षे धान लगाइने अनुमान निर्देशनालयको छ गत वर्ष एक लाख चार हजार छ सय तेइस हेक्टरमा वर्षे धान खेती गरिएको थियो असार मसान्तसम्म पूर्वी नवलपरासीमा पचासी प्रतिशत खेतमा रोपाई सकिएको छ गैडाकोट देवचुली मध्यविन्दु नगरपालिका र विनय त्रिवेणी गाउँपालिकाका धेरै खेतमा रोपाई सकिएको छ कृषि ज्ञान केन्द्रका आवासोतीका प्रमुख गोपाल लामिछानेका अनुसार तराईका क्षेत्रमा धेरै रोपाई भएको छ पहाड़ी क्षेत्र बुलिङटार काली र हुप्सेकोट गाउँपालिकामा भने तुलनात्मक रूपमा कम रोपाई भएको छ समग्रमा असार मसान्तसम्म पचासी प्रतिशत खेतमा रोपाइ सकिएको छ पूर्वी नवलपरासीको अठार हजार आठ सय सोह्र हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ आउँदो वर्ष त्यति क्षेत्रफलमा सतहत्तर मेट्रिक टन धान उत् उब्जाउ हुने अपेक्षा गरिएको लामिछानेले जानकारी दिनुभएको छ जिल्लामा उत्पादित धानले जिल्लाका करिब चार लाख जनसङ्ख्यालाई वार्षिक खान पुग्ने गरेको बताइन्छ पर्वतवासीले पिउँदै आएको चालिस प्रतिशत पानी पिउनका लागि अयोग्य रहेको स्वास्थ्य कार्यालय पर्वतले गरेको सर्वेक्षणले देखाएको छ स्वास्थ्य कार्यालय पर्वतले गरेको सर्वेक्षणको नतिजा सार्वजनिक कार्यक्रममा कार्यालय प्रमुख सन्तोष पौडेलले जिल्लाका सातवटै स्थानीय तहमा पुगेर लिएका पानीका करिब दुई सय नमुना मध्ये बहत्तरवटा नमुनामा मानिसलाई झाडा पखाला हुने ई कोली जीवाणु भेटिएको छ परीक्षणका लागि पानीको नमुना लिने क्रममा पानीको मुहान सङ्कलन गर्ने ट्याङ्की र धाराबाट खसेको वा गाग्रीमा राखिएको पानी गरेर एकै स्रोतका तीन फरक फरक नमुना लिएको थियो पौडेलका अनुसार महाशिला गाउँपालिकाका दश आयोजनाबाट तीस नमूना सर्वेक्षण गर्दा सातवटा मुहानको पानीमा ई कोली भेटिएको छ भने तेइसवटा मुहानको पानी पिउन योग्य पाइएको छ पानीमा पाइने कोली फर्म र इ कोली दुवैले मानिसमा झाडा पखला हुने भएकाले सकेसम्म मुहानबाट घरसम्म आउने पानीलाई मुहानदेखि नै शुद्धिकरण गरेर वा त्यो सम्भव नभएमा परिवारले घरमा नै शुद्धिकरण गरेर मात्रै पिउनु पर्ने सुझाव गरिएको छ म्याग्दीको बेनी नगरपालिका नौ गलेश्वर धाम स्थित गलेश्वर ज्येष्ठ नागरिक आश्रम तथा जोडिएको जड भारत संस्कृत माध्यमिक विद्यालय नौ घतान स्वास्थ्य चौकी र दस नम्बर वडा रहेको पातले खेत स्वास्थ्य चौकीमा प्रयोग भइरहेको खानेपानीको नमुना परीक्षण गर्दा जीवाणु कोलीफर्म भेटिएको छ बेनी नगरपालिकामा समेत जिल्लाका छ पालिकाका एक सय एक एघार खानेपानीको नमुना सङ्कलन गरी ल्याब परीक्षण गर्दा तेत्तिसवटामा कोलीफर्म फेला परेको हो स्वास्थ्य कार्यालय म्याग्दीले स्थानीय स्वास्थ्य चौकीमा झाडा पखला तथा पेट सम्बन्धी समस्या लिएर उपचार गर्न आउने बिरामीको सङ्ख्याको आधारमा बिरामीले पिउने पानीको नमुना लिएर ल्याब परीक्षण गर्दा कोलीफर्म भेटिएको जनाएको छ पोखरा महानगरपालिकाले पोखरा महानगरपालिका एक्काइसका सुन्तला उत्पादक किसानलाई सुन्तला बगैँचा व्यवस्थापन अभियान अन्तर्गतको प्रोत्साहन रकम हस्तान्तरण गरेको छ ओडाभित्र सुन्तला उत्पादन गरिरहेका कृषकको बगैँचा व्यवस्थापन अन्तर्गत प्रतिबोट एक सयका दरले कुल पच्चिस लाख पचास हजार हस्तान्तरण गरिएको हो पछिल्लो डेढ़ दशकीयता कास्कीका सुन्तला उत्पादनका पकेट क्षेत्र विभिन्न रोगका कारण संकटग्रस्त बन्दै गएसँगै महानगरपालिकाले बगैँचा व्यवस्थापन अभियान थालेको उहाँले जानकारी दिनुभएको हो प्राविधिक सहितको टोलीले प्रत्येक कृषकको सुन्तला बगैँचामा पुगेर गरिएको अनुगमनको आधारमा अनुदान उपलब्ध गराइने गरेको छ पोखरा महानगरपालिकाद्वारा आयोजित कार्यक्रमका महानगर प्रमुख धनराज आचार्यले सुन्तला बगैँचा व्यवस्थापन बापतको प्रोत्साहन रकम हस्तान्तरण गर्नुभएको हो प्रमुख आचार्यले महानगरपालिकाले तोके अनुसारको कृषि उपजको न्यूनतम समर्थन मूल्यबापतको आर्थिक वर्ष दुई हजार उनासी असीको रकम समेत हस्तान्तरण गर्नुभएको हो महानगरले विभिन्न तेइस कृषि उपजको न्यूनतम मूल्य तोकेको छ तोकिएको न्यूनतम समर्थन मूल्यभन्दा कम पर्ने अवस्थामा कम भएको रकमको भुक्तानी महानगरपालिकाले उपलब्ध गराउने व्यवस्था गरिएको छ गण्डकी प्रदेशका स्थानीय तहले सहकारीको ऋण चुक्ता गर्न सूचना प्रवाह गर्न थालेका छन् पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको समस्याका कारण ऋणीहरूले सहकारीको ऋण नतिर्दा थप सङ्कट आउने भन्दै स्थानीय तहले नै सूचना मार्फत ऋणीहरूलाई नियमअनुसारको साभा र ब्याज भुक्तानीका लागि आग्रह गरेका हुन् पोखरा महानगरपालिकाले सहकारीको ऋण लिएका सबैलाई समयमै नियमअनुसारको साभा र ब्याज भुक्तानीका लागि आग्रह गरेको छ महानगरपालिकाले आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक सूचना गर्दै रेडीहरूलाई समयमा कर्जा भुक्तानीका लागि आग्रह गरेको हो कर्जा लिएका सेयर सदस्यले कर्जा भुक्तानी नगर्दा सहकारी कोष कारोबारमा असन्तुलन आउने र बचतकर्ता सेयर सदस्य मर्कामा पर्ने महानगरले जनाएको छ सहकारी मार्फत कर्जा लिएका व्यक्तिहरूबाट नै कर्जाको सावा ब्याज भुक्तानी गर्न नपर्ने जस्ता अफवाहहरू फैलाउने काम भएकाले नियम अनुसार गर्न र त्यसो नभए कानुन बमोजिमको कारवाही हुने चेतावनी समेत महानगरले दिएको छ त्यस्तै बागलुङ नगरपालिका र गलकोट नगरपालिकाले पनि सहकारीको ऋण भुक्तानीका लागि सार्वजनिक सूचना प्रकाशन गरेका छन् पछिल्लो समय केही सहकारी संस्थाहरूमा देखिएको समस्या देखाउँदै दे, ऋण तिर्न नपर्ने अफवाह फैलिएको भन्दै अफवाहको पछि नलाग्न नगरपालिकाले आग्रह गरेको छ तनहुको व्यास नगरपालिकाले गम्भीर प्रकृतिको रोग लागेका एक सय पाँच बिरामीलाई मासिक पाँच हजार रुपियाँ उपलब्ध गराउँदै आएको छ मृगौला प्रत्यारोपण गरेका डायलसिस गराइरहेका क्यान्सर र मेरुदण्ड पक्षाघात भएकालाई औषधि उपचारका लागि सहयोग गर्न थालिएको हो नेपाल सरकारले यी चार रोगका बिरामीलाई उपचारमा सहयोग गर्ने उद्देश्यले कार्यविधि बनाएर उपचार खर्च उपलब्ध गराउन देशैभरका स्थानीय तहलाई निर्देशन दिएको थियो सोही बमोजिम ब्यासले सहयोग रकम जम्मा गर्न थालेको हो पालिकाले त्रैमासिक रूपमा बिरामीको खातामा पैसा जम्मा गरेको छ चिकित्सकको सिफारिसमा वडा कार्यालय मार्फत चालु वर्षमा एक सय पाँचजनाको निवेदन परेको नगरपालिकाले जनाएको छ स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले गत कार्तिकदेखि औषधि खर्च बापत रकम दिएको बताउनु भएको छ कास्कीको रूपा गाउँपालिका तीन पोल्याङ फेदीमा सवारी दुर्घटनामा परि एकजनाको मृत्यु भएको छ पोखराबाट लम्जुङतर्फ जाँदै गरेको ग एक खत छ आठ छ नम्बरको यात्रुवाहक बस र लम्जुङबाट पोखरातर्फ आउँदै गरेको ग एक पाँच प आठ चार आठ तिन नम्बरको मोटरसाइकल पोल्याङ फेदीमा ठक्कर खाँदा दुर्घटना भएको हो दुर्घटनामा परि मोटरसाइकलमा सवार लमजुङको मध्य नेपाल नगरपालिका छ टारका अन्दाजी तेइस वर्षीय विवेक विकको मृत्यु भएको हो मोटरसाइकलमा सवार दिपेन्द्र विक गम्भीर घाइते हुनुभएको छ उहाँको गण्डकी अस्पताल पोखरामा उपचार भइरहेको छ उपचारका क्रममा विवेक विकको भने निधन भएको कास्की प्रहरीले जनाएको छ अर्का घाइते दिपेन्द्र विकको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ प्रहरीले बसका चालक विशाल गुरुङलाई नियन्त्रणमा लिएको छ तीन थान भरुवा बन्दुक सहित गोर्खा लखन गाउँपालिका नौ तीन जना पक्राउ परेका छन् का 24 वर्षीय सन्दीप भुजेल 33 वर्षीय पर्वत बाबु थापा र 48 वर्षीय कुलबहादुर घरतीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ अवैध रूपमा लुकाई छिपाई भरुवा बन्दुक राखेको सूचनाको आधारमा घर खन तलासी गर्दा एक एक थान भरुवा बन्दुक फेला परेको जिल्ला प्रहरी कार्यालय गोर्खाका डिएसपी रमेश कुमार श्रेष्ठले बताउनु भएको छ भरुवा बन्दुक सहित पक्राउ परेकालाई जिल्ला अदालत गोर्खामा हात हतियार तथा खर खजाना कसुर शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ वर्षौ अघि निर्माण भएको गोर्खाको आरू र सिमला फेद जोड्ने झोलुङ्गे पुल जीर्ण भएपछि स्थानीयवासी जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन् झोलुङ्गे पुल जीर्ण हुँदा जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको स्थानीय बताउँछन् पुलबाट दैनिक कम्तीमा वार पार गर्नका लागि पचासदेखि चालिस घरका बासिन्दाले पुल तर्छन् शिक्षक विद्यार्थी पनि यो पुल तरेर वार पार गर्छन् हिउँदका बेला खोला तरेर आवतजावत गरे पनि बर्खाका बेला यो पुल तर्नुको विकल्प नरहेको स्थानीय बताउँछन् समय समयमा मर्मत सम्भार नहुँदा पुल जोखिम भएको स्थानीयको गुनासो छ चुनावका बेला सबै उम्मेद्वारले यो पुल पुनर्निर्माण गर्ने आश्वासन दिए पनि चुनाव सकिएपछि कसैले वास्ता नगर्ने स्थानीय बताउँछन् सोमबार नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर रहेको छ सुनको मूल्य सोमबार स्थिर रहेको हो नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुन प्रतितोला एक लाख बाह्र हजार दुई सय रुपैयाँ र तेजाबी सुन प्रतितोला एक लाख एघार हजार छ सय पचास रुपैयाँमा कारोबार भइरहेको छ त्यसै सोमबार चाँदीको मूल्य पनि स्थिर रहेको छ खेलकुद विकास मञ्च पोखराको आयोजनामा भएको स्वर्गीय यामबहादुर थापा स्मृति प्रथम एम मेच्योर फुटसल रनिङ सिल्ड प्रतियोगिताको उपाधि स्टार कफीले जितेको छ चार गणेशट टोल स्थित स्पोर्ट क्लासको फुटसल कोर्टमा सम्पन्न फाइनल खेलमा बाइलेज एफसीले कसाइडलाई दुई एक गोल अन्तरले हराउँदै स्टार कफीले उपाधि चुमेको हो बाइलेज एप्सीका नकुल तामाङ उत्कृष्ट खेलाडी घोषित हुनुभएको छ त्यस्तै ते बाइलेजकै गोलरक्षक मुमिन तामाङ उत्कृष्ट गोलरक्षक घोषित हुनुभएको छ स्टार कफीका सन्दीप तामाङले सर्वाधिक गोल गर्दै उच्च गोलकर्ताको ट्रफी हात भएको हो अब मौसम समाचार देशभर आंशिकदेखि सामान्य बदलिरहने चल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ मध्य प्रदेशका थोरै बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको छ आज राती देशभर आंशिकदेखि सामान्य बदली बदलिरहनेछ मध्य प्रदेशका एक दुई कोशी र बागमती प्रदेशका थोरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ गण्डकी लुम्बिनी कडाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेछ

साउनको पहिलो सोमबार मन्दिरमा शिवको पूजा साँझ लुतो फाल्ने परम्परा पशुमा फैलिएको लम्पी स्किन रोग विरुद्ध कास्के जिल्लामा खोप कार्यक्रम सञ्चालन हालसम्म बाह्र हजार आठ सय पचास गाई भैँसीमा खोप लगाइएको पशु सेवा केन्द्रको तथ्याङ्क बाँझो जग्गाको सदुपयोगसँगै उत्पादनमा वृद्धि भएपछि बाग्लुङका किसान चक्लाबन्दीतर्फ आकर्षित तीन वर्षमा आठ सय रूपनी जग्गाको चक्लाबन्दी स्वास्थ्य कार्यालय पर्वतले गरेको सर्वेक्षण अनुसार चालिस प्रतिशत पानी पिउन अयोग्य पानीका मुहानमा झाडा पखला लाग्ने इकोली जेवाडुको संक्रमण र पोखरामा आयोजित प्रथम एमेच्युर फुटसल रनिङ फिल्ड प्रतियोगिताको उपाधि स्टार कफीलाई नकुल तामाङ उत्कृष्ट खेलाडी घोषित दर्शक वृन्द न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै हाम्रा प्रसारणहरू युट्युब ट्विटर फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन नमस्कार